पश्चिमाञ्चल अनि उत्तर पूर्वाञ्चल क्षेत्रमा गोर्खाहरूको 19औं शताब्दी अघिदेखिको उपस्थितिको प्रमाणित इतिहास पाइन्छ। यी बाहेक पश्चिमाञ्चलमा हिमाचल प्रदेशको पन्जाब हिमाचल गोर्खा एसोसिएसन अनि देहरादूनको गोर्खाली सुधार सभा जस्ता ऐतिहासिक संगठनहरूले जम्मूमा ताबी नदीको किनाराको गोर्खा नगरले नागाल्याण्डको दिमापुरमा स्थित नेपाली बस्तीले आसाममा गौहाटीको नेपाली मन्दिरले पश्चिम बंगालमा सिलगढीका प्रधाननगर गुरुङ बस्ती र बर्मा बस्तीहरूले अनि त्रिपुराको अगरतला सहर बीचको गोर्खा बस्तीहरूले पनि ती क्षेत्रहरूमा गोर्खा उपस्थितिको ठोस प्रमाण दिँदछ। अर्थात् ब्रिटिस कालदेखि लिएर भारतको निर्माण कालसम्मै विभिन्न घटनाक्रमहरूको विवरण संघ संस्थाहरूको क्रियाकलाप अनि बसोबासो गरिएका क्षेत्रहरूको इतिहासले गोर्खाहरूको यो देशमा उपस्थिति दर्ता गरेको छ। भारतभरिकै राज्यहरूमा ब्रिटिसहरूकै पालादेखि गोर्खाहरूको यस्तो प्रामाणिक उपस्थितिलाई नजरअन्दाज गरेर गोर्खालाई अनुप्रवेशकारी बहिरागत अनि विदेशीसम्म भन्न नहिचकिचाउनेहरूलाई यो सही इतिहासको पाठ पढाएर मात्र उनीहरूको मनदेखि यो भ्रम हटाउन सकिन्छ। प्रिय दर्शकवृन्द, गोर्खा भारतीय अवधारणाको यो प्रस्तुति मूल विषयवस्तु र मुद्दादेखि बहकिएर भङ्गालिएको कतिले सोचिरहनु भएको होला, तर त्यस्तो होइन। हामीले यो बुझ्नुपर्छ, भारतमा गोर्खा जातिका भुगाईहरू, उत्पीडनहरू अनि असफलताका कारणहरू पहिल्याउँदै जाँदा राष्ट्रले अनि राष्ट्रवासीले यो देशमा गोर्खा जातिको उपस्थितिका कारणहरूलाई सही ढङ्गमा बुझ्न नसक्नु अथवा गलत बुझ्नु नै सबै समस्याको जड भएको छ। यो आजको धरातलीय यथार्थ हो। पश्चिमाञ्चल अनि दक्षिणाञ्चलका गोर्खाहरूले यही पहिचान भ्रमको कारणले गर्दा बारम्बार नेपालबाट आएका नेपालीहरू भनेर प्रताडित हुनुपर्ने स्थिति भोगिरहनु परेछ। नोकरी चाकरीमा वञ्चित हुनु परिरहेछ। उत्तर पूर्वाञ्चलमा यही पहिचान भ्रमको कारणले गोर्खाहरूलाई बहिरागतको ठप्पा लागेर घरिघरि जातीय हिंसाको शिकार बन्न परिरहेछ। डी भोटरको लिस्टमा परेर असुरक्षित जीवन धान्न परिरहेछ। अरू त के कुरा, भारतमा गोर्खाहरूको बलियो गौडा भनिएको दार्जिलिङका गोर्खाहरूलाई धरी अनुप्रवेशकारीको लेबल लगाएर दार्जिलिङ छोड भन्ने पोस्टरिङ गरिन्छ अनि गोर्खाको नागरिकतामाथि प्रश्न चिन्ह लगाएर न्यायालयमा मुद्दासम्म हालिन्छ। गोर्खाका नेताहरूलाई विदेशीको लाञ्छना लगाउँदै पुतला जलाइन्छ। विश्वास गर्नुहोस्, यी सबै कपोल कल्पित घटनाहरू होइनन्। यो देशमा गोर्खा जातिले भोगिरहेको यथार्थ हो अनि भारतमा गोर्खा जातिको मूल समस्या यही नै। विश्वास गर्नुहोस्, भविष्यमा गएर यो देशमा गोर्खालाई जातिगत हिसाबले कुनै ठूलो अनि गम्भीर संकटको सामना गर्न पर्छ भने त्यो घाँस बाँस र कपासको संकटको होइन, तर राष्ट्रिय चिनारीको विकराल संकटको नै सामना गर्न पर्नेछ। घाँस बाँस कपास अनि विकासका मुद्दाहरू त कहिले नटुङ्गिने मुद्दाहरू हुन्। हिजका दिनहरूमा पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। भारतका विभिन्न राज्यहरूमा याचक जस्तो हात फैलाएर सहुलियतका केही प्याकेजहरू पाउनु भनेको एउटा कुरा हो, तर राष्ट्रिय स्तरमा गोर्खा जातिले एक मान्यता प्राप्त भारतीय जातिको मर्यादा पाएर राष्ट्रिय गर्वको साथमा अधिकारसित बाँच्न पाउनु भनेको अर्कै कुरा हो। अनि यो मान्यता पाउनलाई भारत राष्ट्र र गोर्खा जातिमाझको सम्बन्ध सुदृढ अनि भ्रमरहित हुनैपर्छ। साथै भारतीयहरूको मनमा गोर्खाहरूप्रतिको मनोभावनामा परिवर्तन आउनै पर्छ। अनि मात्र देश र सरकारले गोर्खाका मान र अधिकारका कुराहरू बुझ्न सक्नेछन्, सही न्याय दिन सक्नेछन्।